अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको 212 भागमा स्वागत गर्छु म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी हजार दिने आमा र बच्चाको स्वास्थ्य अनि पोषणका विषय वस्तुहरू समेट्छौ। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौ, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौ। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाईँ सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले कर्णाली प्रदेश सल्यान बडीगाड कुबिन्डे नगरपालिका निवासी रोशन साउदको प्रतिक्रिया समेटेका छौ। नमस्कार, मेरो नाम रोशन साउद, कुबिन्डे नगरपालिका वार्ड नम्बर 7 सल्यान। भन्छिन आमा कार्यक्रम मलाई साह्रै मन पर्छ र मैले समय मिलेसम्म सुन्दै आएको पनि कार्यक्रमले समाजमा रहेका दम्पति र युवा युवतीहरूलाई एउटा सही बाटो र परिवर्तन गराउने ठुलो महत्वपूर्ण भूमिका खेलेको छ। रोशनजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईँका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौ। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौ। कार्यक्रममा आज हामी बच्चालाई झाडा पखाला भएमा के कसरी उपचार, स्याहार र सरसफाई गर्नुपर्छ भन्ने सन्देश समेटिएको मूलपानीको नाटक श्रृङ्खला। झाडा पखाला भएको बेलामा बच्चालाई पुनर्जलीय झोलसँगै 10 दिनसम्म पुरा मात्रामा जिङ चक्की खुवाउनु पर्छ। अनि घरायसी स्तरमै विभिन्न प्रकारका पोसिला खानेकुरा उत्पादन गरेर आफ्ना परिवारका हजार दिने आमा र बच्चालाई के कसरी खाने खुवाउने गर्नु भएको छ भन्ने विषयमा स्थानीय समुदायका हजार दिनका परिवारका सदस्यको अनुभव सुन्नेछौ। नातिनीलाई र बुहारीलाई स्वास्थ्य रहनको लागि हरेक बार खाना चारमा सक्रिय खुवाई पनि खुवाइरहेका छौँ। त्यसै गरी हजार दिने आमा र बच्चाको निम्ति विविध पोषणयुक्त खानेकुराहरू घरायसी स्तरमा के कसरी उत्पादन गर्ने र कस्ता प्रकारका खानेकुराहरू के कसरी खुवाउने भन्ने विषयमा विज्ञ विशेषज्ञका कुरा पनि सुन्नेछौ। खानेकुराहरू चाहिँ अब प्रशस्त मात्रामा चाहिँ विविधीकरण गरेर खायो भने आमा र बच्चाको लागि शरीरलाई आवश्यक पर्ने सूक्ष्म तत्त्वहरू हुन्छ, त्यो चाहिँ उपलब्ध हुन्छ, स्वास्थ्य र पोषण स्थितिमा सुधार हुन्छ। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मूल पानीको नाटक श्रृङ्खला बच्चालाई झाडा पखाला भएमा के कसरी उपचार, स्याहार र सरसफाई गर्नुपर्छ भन्ने विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। मूल पानीको कथा अहिलेसम्म आइपुग्दा मूल पानीको रोपाई मै झारो हाम्रै गैरी खेतबाट गरियो। उता मूलपानी पालिकाले विगतका विकासका योजनाहरूको निरन्तरता सँगै यो वर्षको लागि केही नयाँ एवं महत्वपूर्ण कार्यक्रमहरू पनि थप गरिएको थाहा भयो। उता सुत्केरी श्रीमतीको खानपान र स्याहारमा व्यस्त रहेका सेतु कान्छा दुध पुर्याउन डेरी आएको मौकामा घरमै करेसा बारी व्यवस्थित बनाएर तरकारी दगाउने बारे उसको विजय र उपाध्यक्ष नेत्रलाल सँगै सरसल्लाह पनि भयो। सेतु कान्छाले अब व्यवस्थित करेसाबारी बनाउनतिर लाग्लान् त। अनि रमेशलाई होटेल किनाएको कुराले भएको कचमचपछि गोपाल के गर्दै होलान्। जागिरको सिलसिलामा फुलबारी पालिका पुगेका छोरा अरुणको त्यहाँको काम र बसाई कस्तो भइरहेको होला। आजको कथा त्यहीबाट सुरु गरौँ है त। ठुलबा त कृषि फार्मतिरै पो हुनुहुँदो रहेछ। ए ठुलबा, ए अरुण, आइजा। पालिकाको नयाँ काम, नयाँ ठाउँ, काम कस्तो हुँदैछ नि अरुण? राम्रो चल्दैछ ठुलबा। काम गर्ने सबै स्टाफ सहयोगी र मिलनसार छन्। अब मलाई त्यस्तो अप्ठ्यारो केही भएको छैन। अब सहयोगी र मिलनसार त हुने नै भयो नि। अब फुलबारी गाउँ हो नि त, तेरो ठुलबाको गाउँ। त्यो त हो ठुलबा, तपाईँ पनि त कम्ता जाँगरिलो हुनुहुन्छ त। ए, यत्रो तरकारी खेती, फलफुल खेती गर्नुभएको छ। अब विद्यालयको प्रधान अध्यापकबाट रिटायर भएपछि यत्तिकै बस्न मन लागेन हेरकेटो मलाई। केही न केही इलम त गर्नै पर्यो भन्ने लागेर यो तरकारी फलफुल खेती गरौँ न त भनेर यो कृषि फार्म खोलेको हेर मैले। कहिले किवी फलाउँछु,
कहिले स्ट्रबेरी फलाउँछु, कहिले एभोगाडो। नयाँ नयाँ फलफुलको मूल्य पनि राम्रो पाइने हेर्केटो। अब बजारको पनि केही चिन्ता छैन। तपाईँको जाँगरलाई त मान्नै पर्छ ठुल्पा। त्यसमाथि तपाईँको यो कृषि फार्मले त लगभग एक दर्जन मानिसलाई गाउँमै रोजगारी पनि दिएको छ। त्यो त हो नि। तेरो दाई विजयले पनि कृषि फार्म गर्ने प्रेरणा मैबाट लिएको त हो नि खासमा। हो त नि ठुलो भा। अब हजुरकै पथमा लागेर विजय दाई पनि त मूलपानीको नमुना कृषक बनिसक्नुभयो। अनि त गर्ने भनेकै यसै गरी आफ्नै गाउँमा ठाउँमा गर्ने हो क्या? बरु छुल्बा, तपाईँसँग एउटा अलि गोप्य कुरा गर्नु थियो। के हो कुरा ल भन्? ठुलोसँग अप्ठ्यारो मान्छ। खासमा नि ठुल्बा, ए यो मोबाइलमा हेर्नु त, यो फोटो कस्तो छिन् उनी? को हुन् र यिनी? फोटो हेर्दा त सुशील र राम्री देखिन्छन् त। अँ ठुल्बा, एकदम राम्री सुशील र जेनदार छिन्। तपाईँको हुनेवाला बुहारी हो कि ठुल्बा? ए आमा र घरका सबैजनाले मन पराएका छन्। अनि उनी अनमी हुन्। हाम्रै गाउँ मूलपानीको स्वास्थ्य चौकीमा काम गर्छिन् ठुल्बा। ए हो र? नाम चाहिँ के हो नि? नाम चाहिँ सङ्गीता हो ठुल्बा। ए हो? साह्रै खुसीको कुरा सुनाइस् तैँले। तर बिहे जस्तो जीवनको एकदमै महत्त्वपूर्ण निर्णय लिँदा एकदमै सोच विचार गरेर लिनुपर्छ है अरुण। हजुर हो नि ठुल्बा, मैले र सङ्गीताले धेरै सोच विचार र तयारी गरेर नै बिहे गर्ने निर्णय गरेको हो। ल ठिक छ, त्यसो भए त राम्रो हुने भयो भने त। अनि तेरी आमा शशिकला के भन्छन् त बिहेको विषयमा? अब आमालाई त मभन्दा बढी सङ्गीता मन परेको छ नि। खासमा भन्नुपर्दा अब मभन्दा मेरो बिहेको हतार आमाकै छ ठुल्बा। शशिकला र तँलाई ठिक लागेको छ भने त अब मैले नयाँ दौरा सुरुवाल सिलाए भइगयो नि त। अठाटसँग जन्त जानुपर्छ बुझिस्। अब ठुल्बालाई गजबको दौरा सुरुवाल मै हालिदिन्छु नि मेरो बिहेमा, चिन्ता किन गर्नुहुन्छ? अब छिट्टै बिदा मिलाएर घर जान्छु ठुलोबा कुरो छिन्न, अनि सङ्गीताको घर गएर बिहेको मिति टुङ्गो लाउने कुरा भएको छ आमासँग। ए ल गजब भइगयो नि त। अनि बिहे चाहिँ कहिले गर्ने योजनामा छस् त? अब यही दसैँ छेकतिर गर्नु पर्ला ठुल्बा। ल गजब हुने भयो, हाम्रो परिवारको कान्छो छोरोको बिहेमा जन्त जान पाइने भयो। यो कुरा सुनेर तेरी ठुलो आमा पनि दङ्ग पर्छे होला। बरु जाउँ घरतिरै, उतै खाजा साजा पनि खाउँ, यो खुसीको कुरा पनि सुनौँ। ए हुन्छ हुन्छ ठुल्बा, जाउँ। ल ल ल बाबु, पुनर्जरियो झोल खाऊ त बाबाले चम्चाले हालेर कुवाको खाऊ बाबा। ल ल खाऊ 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 बाबु। बाबाले शुद्धिकरण गरिएको सुरक्षित पानीमा मिलाएर बनाएको पुनर्जरियो झोल पो हो त। खाऊ बा खाऊ खाऊ। अरे कस्तो ज्ञानी मेरो छोरो, स्याबास। कति ज्ञानी छ है मेरो बाबु, स्याबास। ए बुढा, बाबुलाई पुनर्जलीय झोल खुवाइरहनु भएको? अँ। ल यो जिङ्क चक्की पनि लिनुहोस् त, त्यही पुनर्जलीय झोलसँग चम्चमा घोलेर खुवाइदिनु है। झाडा पाखाला भएको बेलामा बच्चालाई पुनर्जलीय झोलसँगै 10 दिनसम्म पुरा मात्रामा जिङ्क चक्की खुवाउनुपर्छ। जिङ्कले बच्चाको पाचन प्रक्रिया राम्रो बनाउँछ र छिट्टै निको हुन सहयोग गर्छ। त्यही भएर बाबुलाई पुनर्जलीय झोलसँगै यो जिङ्क चक्की पनि खुवाउनु भनेर लिएर आएकी। ए हो र सृजना? हो नि बुढा, झाडा पाखाला निको भएर पुनर्जलीय झोल खुवाउन छोडे पनि जिङ्क चक्की 10 दिनसम्मै खुवाउनु पर्छ। यसो गर्दा झाडा पाखाला भविष्यमा छिट्टै दोहोरिने खतरा कम हुन्छ र छिट्टै निको पनि बनाउँछ। होइन मेरो बुढीलाई त यत्रो कुरा थाहा रहेछ। म त प्रायः घर बाहिर बाहिरै हुने भएर बच्चाको स्याहार अनि यस्ता कुरा जानै थिइनँ। अनि यो सबै कुरा चाहिँ तिमीलाई कसले भन्यो नि? परेपछि गर्नै पर्छ बुढा, गरेपछि जानिन्छ। अँ साँच्ची, मलाई यो जिङ चक्कीको महत्त्वको कुरा चाहिँ स्वास्थ्य चौकीको अनमी सङ्गीता मिसले भन्नुभएको हो कि? अनमी सङ्गीताले? हजुर। अनि अरू के भनिन् त सङ्गीताले? उहाँले 2-6 महिना उमेरसम्मका बच्चालाई झाडा पाखाला भएमा जिङ चक्की आधा चक्की 10 दिनसम्म र पुनर्जलीय झोलसँगै आमाको दुध नियमित रूपमा सधैँको भन्दा बढी पटक खुवाउनुपर्छ भन्नुभएको थियो। अनि 6 महिनाभन्दा माथि 5 वर्ष उमेरसम्मको बच्चालाई झाडा पाखाला भएमा जिङ चक्की 1-1 चक्की गरेर 10 दिनसम्म र पुनर्जलीय झोलसँगै आमाको दुध
अनि पोसिला खानेकुराहरू नरम र झोलिलो बनाएर थोरै थोरै पटक पटक गरेर साबिक भन्दा बढी मात्रामा खुवाउनु पर्छ भनेर पनि भन्दै हुनुहुन्थ्यो। भनेपछि पुनर्जलीय झोल र जिङचक्कीसँगै अरू पोसिलो खानेकुरा खुवाउन पनि ध्यान दिनु पर्यो होइन त? हो नि, अनि अर्को कुरा सरसफाइमा पनि उत्तिकै ध्यान दिनुपर्छ रे बुढा। सरसफाई त्यसमा चाहिँ के कस्तो कुरा पर्ने रहेछ बुढी? यहाँ सुन्नुहोस् बुढा, यसभित्र थाहा पाउनै पर्ने कुरा चाहिँ साबुन पानीले मिची मिची हात नधोइकन खानेकुरा खाँदा र बच्चालाई खुवाउँदा झाडा पखाला जन्ने रोगहरू लाग्ने गर्छन्। त्यसैले खाना तयार गर्नु, खाना खानु र बच्चालाई खुवाउनु अघि अनि चर्पी गएर आएपछि, फोहोर कुरा छोएपछि र बच्चाको दिसा धोइसकेपछि चाहिँ बच्चाको अनि आफ्नो हात पनि मजाले साबुन पानीले धुन बिर्सनु हुन्न रे बुढा। ए, यो त थाहा छ बुढी मलाई। अहिले पनि बाबुलाई पुनर्जलीय झोल खुवाउनु अघि साबुन पानीले नै हात धुवाउने मैले। अब उसो भए जिङचक्की पनि खुवाइहालौँ न त बाबुलाई, त्यसपछि उसलाई पोसिलो जाउलो पनि खुवाउनु पर्छ। फेरि मेरो गाडी लिएर बजार जाने बेला नै भयो। ए हुन्छ बुढा, खोइ बाबु मलाई दिनु त। आऊ मेलो बाबु आउँछ न, आऊ बाबा। खै खै खै, अब आमाले बाबुलाई जिङ चक्की बनाएर खुवाउँछु आज। हस् बाबा, अनि बाबुलाई चाँडै पाखाला पनि सन्चो हुन्छ है। ए विजय दाईले पो फोन गर्नुभएछ, के परेछ कुन्नी? हेलो विजय दाई। हेलो गोपाल, खाना खायौ? अँ खाइसके। अनि तपाईँले नि? मैले नि खाएँ। अनि बजार कतिखेर जाने हो नि? अब निस्कनु पर्ला दाई। हुन्छ हुन्छ, निस्कनु अब त। हुन्छ ल, अहिले फोन राखेँ, बरु तलै भेटौँला है त दाई गाडीमा। हुन्छ हुन्छ। ल सृजना, म बजारतिर निस्केँ है त। ल हुन्छ, ल बाई बाई चोरु बाई। अरे रे, बाई भन्दियो बाबालाई, बाई भन्दियो बाबा। बुझ्यो गोपाल, अब बजारमा गएर गाडीको बारेमा बुझ्नुपर्छ। दिदीको लागि एउटा गाडी किन्ने कुरो भएको छ। ओहो, यो त एकदमै राम्रो कुरा हो नि विजय दाई। अब आफ्नै गाडी भयो भने दुध ढुवानी गर्न सजिलो नि हुन्छ। अब मेरो गाडीले मात्र पनि त सधैँ भ्याइरहेको छैन। हो नि, फेरि तिमीलाई गाडीको बारेमा धेरै कुरा थाहा छ। तिम्रो त आफ्नै गाडी पनि छ, त्यही भएर तिमीसँग बजार गएर गाडीको बारेमा बुझौँ कि भनेर हो। अब भइहाल्छ नि दाई, चाहिन्छ अब गाडी, त्यसलाई चाहिने ड्राइभर, अब जे जे पर्छ म सक्दो सहयोग गरिहाल्छु नि। अनि चाहिन्छ साँच्ची दाई, तपाईँहरूले आफ्नो व्यवसाय अघि बढाउन चाल्नुभएको कदम निकै असल र राम्रो छ है। अब व्यवसाय बढाउन केही न केही त सोच्नु परिहाल्यो नि गोपाल। अनि एउटा कुरा चाहिन्छ, के कुरा बुझ्यो दाई? अनि तिम्रो र रमेश बिचको मनमुटाव त सक्यो होला नि अब, होइन? अब झगडा मिलेको त धेरै भइसक्यो दाई, चाहिन्छ। तर हामी दुईजनाको बिचमा खासै राम्रोसँग कुराकानी चाहिँ भएको छैन बुझ्यो दाई। ए हो र, किन नि? खै के भने दाई, अब चाहिन्छ। रमेश दाई पनि मिला व्यस्त हुनुहुन्छ क्या र आजकल, म पनि आफ्नै गाडीमा व्यस्त छु, त्यही भएर त्यो मौकै मिलाएन कि दाई। एकै ठाउँमा भएपछि मिलेर बस्नुपर्छ क्या भाइ। अब यो कुरा मैले आजकल महसुस गरिरहेको छु बुझ्यो दाई, फेरि म पनि पहिलाको जस्तो छैन नि। चाहिन्छ, अब त म सुध्रिसकेँ नि दाई। त्यही त, अब अरूलाई त्यस्तो हानि हुने केही काम नगर्ने बाचा समेत खाएको छु दाई। ए राम्रो भएछ, तिमीमा आएको सुधार देखेर म पनि एकदमै खुसी छु। लो कत्रो पानी तर्क्यो एकैछिन, कच्ची बाटो के साह्रो चिप्लो है, बिस्तारै आएको है गाडी। यो यो टर्निङ चाहिँ अलिक साह्रै चिप्लो छ क्या भन्दा भन्दै गाडी त चिप्लिगो, बल्ल बल्ल निस्किनु सकेँ। गोपाल, ए गोपाल, हजुर बुझ्यो दाई। ल ल, यताबाट बिस्तारै निस्क, एकपल्ट रमेशलाई फोन गर्नु पर्यो। हेलो, रमेश, गोपालको गाडीमा बजारतिर जाँदै थिएँ, हेर्न बाटो चिप्लो भएर रात माटिनिर गाडी झ्याम्म बाटो मुनतिर खोल्सातिर पुग्यो भने ल छिटो आउनु पर्यो। रातो माटिनिर ल छिटो है। ओहो, गोपालको गाडी त दुर्घटना पो पर्यो त, विजय पनि सँगै थियो। मलाई त कस्तो चिन्ता लाग्यो, धन्न विजयको कुरा सुन्दा धेरै चोट लागेको छैन कि भन्ने लागेको छ मलाई। मेरो प्रार्थना छ तिनीहरू दुवैजनालाई त्यस्तो साह्रो केही नहोस्। झन् आज सुरुमा
ठुलो बुवासँग अरुणले संगीताको फोटो देखाएर बिहेको कुरो निकालेको प्रसङ्गले कति रमाइलो भएको थियो। यो गाडी दुर्घटनाको कुराले तनाव पो दियो त। के भएको रहेछ म बुझ्नतिर लाग्छु। अर्को साता यो खबर ल्याउने नै छु। तपाईँ भने भन्छिनामा सुन्दै गर्नुहोस् है। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले बच्चालाई झाडा पखाला भएमा के कसरी उपचार स्याहार र सरसफाई गर्नुपर्छ भन्ने सन्देश समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने हजार दिने आमा र बच्चाको निम्ति विविध पोषण युक्त खानेकुराहरू घराइसी स्तरमा के कसरी उत्पादन गर्ने र कस्ता प्रकारका खानेकुराहरू के कसरी खुवाउने भन्ने विषयमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भूपेन्द्र। खाद्यान्न उत्पादनको विषय प्रत्यक्ष रूपमा घर, कृषि अनि पोषणसँग जोडिएको विषय हो। थोरै जमिन, थोरै लगानी, थोरै जागर चलाएर तपाईँ हाम्रो खाली रहेको करेसा बारीमा नै घराइसी स्तरमा पोसिला र मौसम अनुसारको खानेकुराहरूको उत्पादन गर्न सकिन्छ। त्यसका लागि घर वरिपरिको बाँझो जमिनलाई बार बेर पारेर करेसा बारी बनाउने, जुठ्यानको पानी सङ्कलन गरेर अनि घरमै पालिएका गाई वस्तु कुखुराको मललाई उपयोग गरेर दुध दही र मासुको उत्पादन गर्न सकिन्छ। हो, यसलाई नै घराइ स्तरमा खाद्यान्न उत्पादन गर्नु भन्ने बुझिन्छ। सुदूरपश्चिम प्रदेश डडेलधुरा कृषि ज्ञान केन्द्रका प्रमुख रामचन्द्र भट्ट। घराइसी खाद्यान्न उत्पादन भन्ने बित्तिकै गाउँघरमा सबै मान्छेसँग केही न केही मात्रामा जग्गा हुन्छ। त्यो जग्गामा विभिन्न किसिमका सिजनल मौसम अनुसारका बालीहरू उत्पादन अध्ययन र ती बालीमा पनि विविधता अप्नाउने, जसो हिउँदे सिजन छ, हिउँदे सिजनमा विभिन्न किसिमका तरकारीहरू लाउन सकिन्छ। सागपात समूहका तरकारीहरू, सिमीहरू, बोडीहरू, जे पनि सिजन अनुसार त्यो लायो भने पोषणयुक्त खानेकुरा हामीलाई उपलब्ध हुन्छ। त्यसरी घर बगैँचा कार्यक्रम सञ्चालन गरेर फलफुलका बोटहरू, माछा उत्पादन गर्ने पोखरी, कुखुरा बाख्रा, यसले चाहिँ घराइसी खाद्यान्न उत्पादन भन्ने कुरा चाहिँ जनाउँछ। घराइसी रूपमा उत्पादन गरिएका खाद्यान्न ताजा र स्वस्थकर हुन्छ, जसले हजार दिने आमा, बच्चा र समग्र परिवारलाई नै स्वस्थ र निरोगी बनाउन मद्दत गर्छ। त्यसैले आफ्नो घर वरिपरि खाली रहेको सानो जमिनलाई पनि करेसाबारी बनाई थरी थरीका फलफुल र तरकारी फलाउने, गाई भैँसी कुखुरा माछा आदि पालेर त्यसबाट दुध दही अन्डा माछा मासु लगायतका पोषणयुक्त खाद्य पदार्थ उत्पादन गरी घराइसी स्तरमा उपभोग गर्न सके हजार दिने आमासँगै बच्चा अनि पुरै परिवारको खानेकुरामा विविधता ल्याउन सकिन्छ। गण्डकी प्रदेश बागलुङ स्थित बागलुङ नगरपालिका स्वास्थ्य शाखाका सिनियर अहेब अधिकृत नारायण प्रसाद पौडेल। विविधता भन्नाले विभिन्न थरीका भन्ने बुझ्नु पर्यो। अब हाम्रो शरीरमा हाम्रो एकै खालका दुई खालका मात्रै खानेकुराहरू खाएर उही पुरानै चलनले भातैलाई ध्यान दिएर अन्नलाई मात्र ध्यान दिएर हाम्रो शरीरको शारीरिक मानसिक विकास हुन सक्दैन। हजार दिनभित्रका आमा बच्चाको स्वास्थ्य राम्रो हुन सक्दैन। त्यसकारण हामीले हाम्रो खानामा विभिन्न खालका खानेकुराहरू मिलाएर खानुलाई एउटा खाद्य विविधता भनिन्छ। हो, गर्भवती तथा सुत्केरी आमाहरूको लागि पोसिला खाद्यान्न उत्पादन गरी खानामा विविधता घराइसी स्तरमै गर्न सकिन्छ। यसरी घराइसी स्तरमै हरिया सागपात, तरकारी, फलफुल, अन्डा, माछा मासु लगायतको थरी थरीका खाद्य पदार्थहरू उत्पादन गर्न सके आमा र बच्चालाई खुवाउन आवश्यक पर्ने 10 खाना समूहका खानेकुरा आफ्नै घर करेसाबारीबाटै उपलब्ध गराउन सकिन्छ, जसको नियमित उपभोगले गर्भवती तथा सुत्केरी आमा र बच्चा पनि स्वस्थ र तन्दुरुस्त हुन्छन्। गर्भवती तथा सुत्केरी र 6 महिना उमेर माथिका बच्चालाई खुवाउनु पर्ने 10 खाना समूहका खानाभित्र के पर्छन् त बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर कृषि ज्ञान केन्द्रका कृषि प्रसार अधिकृत प्रेरणा जोशी। गर्भवती र सुत्केरी महिलाले हरेक समूहको खानेकुरा खाने पर्ने हुन्छ। हामीसँग 10 खाना समूह छ, जुनमा चाहिँ पहिलो समूह भनेको चाहिँ अन्न बाली समूह तथा कन्दमूल पर्छ भने दोस्रो समूहमा गेडा घुडी दलहन अनि तेस्रो समूहमा बिउ बिजन अर्थात ओखर काजु बदाम अनि चौथो समूहमा दुध तथा दुग्धजन्य पदार्थ पाँचौं समूहमा माछा मासु छैटौं समूहमा अन्डा सातौं समूहमा गाढा हरियो रङका सागपात आठौं समूहमा भिटामिन ए पाइने सागपात
अनि अन्य फलफुलहरू र 9 समूहमा अन्य सागपात तथा तरकारी र 10 समूहमा अन्य प्रकारका फलफुलहरू पर्ने हुन्छ। पक्कै पनि गर्भवती सुत्केरी तथा 6 महिना उमेर पूरा भएको बच्चालाई 10 खाना समूहबाट खानेकुरा खुवाउनु पर्छ। यसभित्र अन्न वा कन्दमूल, दाल, गेडागुडी, बिउ बिजनमा ओखर, काजु, दुधजन्य पदार्थ, माछा मासु, अन्डा, हरियो रङको सागपात, भिटामिन ए पाइने सागपात र फलफुल अनि सागपात तथा तरकारी र अन्य फलफुलहरू पर्दछन्। यी 10 समूहका खानेकुरा मध्ये हरेक छाकको खानामा कम्तीमा 5 खाना समूहका खानेकुरा पर्नै पर्दछ। प्रदेश एक संखुवा सभा खाँदबारी नगरपालिका स्वास्थ्य शाखाका सिनियर अनमी रेणुका सोनम। गर्भवती तथा सुत्केरी खानामा होइन 10 समूहको खानेकुरा मध्येमा चाहिँ कम्तीमा 5 समूहको खानेकुराहरू चाहिँ हरेक छाकमा हुनै पर्छ। जस्तै अन्न, गेडागुडी, हरियो तरकारी, सागपात, माछा मासु, अन्डा, दुध अनि त्यसपछि घिउ आदि मिलाएर खानुपर्छ। यी मध्ये पनि गर्भवती तथा सुत्केरीको हरेक दिनमा चाहिँ खानेकुरामा एकपटक चाहिँ पशु पक्षी जन्य खानेकुरा अर्थात् माछा मासु अन्डा छुट्न हुन्न। हरेक समूहको खानेकुराहरूमा 5 खाना मिलाएर बच्चाहरूलाई पनि त्यसरी नै 6 महिना पुरा भइसकिसके पछाडि चाहिँ हामीले चाहिँ ठोस पदार्थहरू खान सुरु गर्छौँ। जसमा चाहिँ अब चाहिँ जाउली अथवा लिटोको मार्फतबाट चाहिँ हामीले चाहिँ गेडागुडी जन्य हरियो सागपात, माछा मासु, अन्डा, घिउ पनि मिसाएर चाहिँ खुवाउन सक्छौँ। हो, कराइसी स्तरमा नै उपलब्ध विभिन्न खाद्यान्नबाट गर्भवती, सुत्केरी एवं 6 महिना माथिका बच्चाका लागि सजिलै आवश्यक पोसिलो र पूर्ण आहार बनाउन सकिन्छ। यसका निम्ति आफ्नो घर वरिपरि भएको बारीलाई बेरबार गरेर सदुपयोग गर्न सकिन्छ। कराइसी स्तरमा करेसा बारी बनाउने, तरकारी उत्पादन गर्ने, व्यवस्थित अर्धबन्देज खोर बनाएर कुखुरा पालन गरी घरमै अन्डा मासु उत्पादन गर्ने विषयमा हाम्रै गाउँ बस्तीमा रहनुभएका तालिम प्राप्त ग्रामीण नमुना कृषक, कृषि तथा पशुपक्षी प्राविधिक, स्थानीय एग्रोभेटहरू, पालिका स्तरमा रहेका कृषि तथा पशुपक्षी पालन सम्बन्धी शाखा लगायतमा सम्पर्क गरी सेवा तथा परामर्श लिन सकिन्छ। कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगर नगरपालिका कृषि शाखाका नायब प्राविधिक सहायक पदम नेपाली। प्राविधिक सेवाहरू र केही चाहिँ अनुदानका कुराहरू र केही चाहिँ हामीले सहयोगका कुराहरूका लागि प्रत्येक पालिकाहरूमा चाहिँ कृषि विकास शाखा भन्ने हुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। कोही जिल्ला स्तरमा पहुँच भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि हामी चाहिँ जिल्ला कृषि विकास कार्यालयमा पनि सेवा लिन सकिन्छ भने प्रदेशहरूमा हो भने कृषि ज्ञान केन्द्र होला, कृषि सम्बन्धी कार्यालयहरू हेर्ने प्राविधिक सेवाहरू पनि एग्रोभेटहरूमा पनि हुन सक्छन् गाउँघरमा। हो, यसरी घरायसी स्तरमा पोसिला खाद्यान्नको पर्याप्त व्यवस्था अर्थात् घरकै करेसा बारीमा सागपात, फलफुल, तरकारी उत्पादन गर्दा र अन्डा मासुका लागि कुखुरा पालन गर्दा गर्भवती र सुत्केरी आमाहरू र बच्चाहरूलाई स्वस्थ, ताजा, पोसिलो खानेकुरा खुवाउन त पाइन्छ नै, यो सँगै आफूले खाएर बढी भएको आफ्नो उत्पादनलाई बेचेर त्यो पैसाले आवश्यक अन्य पोसिला खाद्यान्न किनेर खान खुवाउन पनि सकिने बताउनुहुन्छ। लुम्बिनी प्रदेश रूपन्देही समरीमाई गाउँपालिका असुरैना स्वास्थ्य चौकीका इन्चार्ज सुख नन्दन पाल। घरे अपने उत्पादन के लिए जाता उकर पैसा के बचत हो गई, दूसरा आय अर्जन के स्रोत भी हो, तीसरा चाहे अपन ताजा फल फूल अपने घरे उत्पादन के लिए जाता उकर फायदा हो गई, हमारे स्वास्थ्य के लिए एकदम प्रत्यक्ष रूप से लाभदायक बा, चौथा जो गर्भवती आमा के पेट के बच्चा भी स्वस्थता रही है। हो, अलिकति श्रम र समय लगाएमा आफ्नो घर वरिपरि रहेको खाली जग्गामा परिवारलाई पुग्ने तरकारी फलफुल उत्पादन गर्न सकिन्छ। कुखुरा पालेर मासु र अन्डाको आवश्यकता पूरा गर्न सकिन्छ र आमा र बच्चालाई चाहिने मात्रामा पोसिलो खानेकुरा खुवाउन सकिन्छ। तपाईँ हाम्रो समुदायमा गर्भवती, सुत्केरी लगायत हजार दिने आमा र बच्चालाई के कस्ता खानेकुरा के कसरी खाने खुवाउने गर्नु भएको छ त सुनौ। प्रदेश एक सोलुखुम्बु, गण्डकी प्रदेश लमजुङ र लुम्बिनी प्रदेश बाँकेका केही हजार दिने परिवारका सदस्यहरूको अनुभव। म दिनेश राई, सोलुखुम्बु जिल्ला मापा दुधकोशी गाउँपालिका वार्ड नम्बर 3 खास्ता भयो मेरो घर। बच्चालाई त एक नम्बर म त आमाको दुध नै खुवाउने गर्छौँ। जाउलामा साग सब्जी अनि सुकेरा गुडी, दाल, हरियो तरकारीहरू चाहिँ मिसाएर चाहिँ जाउला बनाएर पनि थप खानेकुरा खुवाउँछौँ। हामी दिनमा हामीले आमाको दुध बाहेक 4 चोटि थप खानेकुरा हामी खुवाउँछौँ। हजुर, आमाको दुध बाहेक थप खानेकुरा खुवाउन चाहिँ आम बच्चा जुन 6 महिना
महिना कम्प्लिट भइसके पछाडि थप खानेकुरा चाहिँ हामीले चाहिँ सर्वोत्तम पिठो घरमै बनाएर चाहिँ थप खानेकुरा खुवाउन चाहिँ थालेको हो। ताजा खुवाउनुको लागि अब लोकल अन्डा चाहिँ अब आफ्नो घरमा नभए अब बजारबाट किनेर ल्याउँछौँ, अनि त्यस पछाडि चाहिँ ओखर बजारबाट किनेर ल्याउँछौँ, अनि त्यस पछाडि त्यो घेरागुडीहरू अनि सागसब्जीहरू रहेछ बारीमा चाहिँ सागसब्जी फल्छ। म हरिकुमारी अधिकारी बेसी सरे, म सुनौलो हजार दिनको हजुरआमा र हामीले नातिनीलाई र बुहारीलाई स्वास्थ्य रहनको लागि हरेक दिन हरेक बार खाना चारमा सक्रिय खुवाई पनि खुवाइरहेका छौँ र त्यो खानाहरूमा चाहिँ क्याल्सियम प्रोटिन भिटामिन सबै परुन् भनेर करेसाबारीमा विभिन्न जातका ताजा तरकारी उत्पादन गरेका नै छौँ। त्यही ताजा तरकारी उपभोग गरिरहेका छौँ हामीहरूले। स्थानीय रूपको भैँसी पालेर दुध पनि खुवाइरहेका छौँ। थप खाना चाहिँ छ महिनामा पास्ने भन्ने गरे पछाडि हामीले चम्चाबाट नझर्ने खालको लिटो बनाएर खुवाउन सुरु गऱ्यौँ। 7-8 महिना हुँदै गएपछि चाहिँ जाउलो खुवाउन सुरु गऱ्यौँ। लिटोमा चाहिँ काजु बदामहरू पनि मिसाइन्छ र घरका अन्न र गेडागुडी सबै मिसाएर छुट्टै छुट्टै भुटेर पिसेर राखिने गरिएको छ भट्टामा र जाउलोमा चाहिँ सिजन अनुसारका सागपात मिसाएर जाउलो बनाएर खुवाइन्छ। अनिता पुनमगर, ठेगाना गाउँपालिका 4, खजुराई। मेरो बच्चा 6 महिना 17 गते पुगेर अहिले यता आयो। म दाल भात माछा मासु दही दुध सागपातहरू यस्तै 4 चुटी। बच्चाले दुध खान्छ अनि भोक लाग्छ के अरे, बच्चाको लागि पनि खानु पर्यो नि। बच्चालाई लिटो चाहिँ कहिले काहीँ दुध भयो भने दुधमा, नत्र तातो पानी के हल्का उघराएर त्यसै म घोलेर खुवाउँछु। बच्चाको शक्ति तागतको लागि पनि खुवाउनु पर्यो। रोपेको छु आफैले, भिन्डी छ अनि बोडी छ, लौकीहरू चिचिन्नाहरू छ, पछाडि साग छ। म पनि खान्छु, बच्चाले पनि खान्छ। हो, गर्भवती सुत्केरी तथा बच्चालाई दुध चुसाउने आमा र बच्चाको राम्रो स्वास्थ्य र आवश्यक पोषणका लागि पर्याप्त मात्रामा विविध प्रकारका पोसिला खानेकुरा मिलाएर खुवाउने कुरालाई परिवारका सदस्यले सधैँ पहिलो प्राथमिकता राख्नु पर्दछ। यसका निम्ति घरायसी खाद्यान्न उत्पादन गर्ने, घरमा उत्पादन नभएका तर आवश्यक रहेका खाद्य पदार्थको जोहो गर्ने कुरामा परिवारका सदस्यले जहिले पनि ध्यान दिनुपर्छ। यी कुराहरूमा ध्यान दिन सके आमा र बच्चाको स्वास्थ्य राम्रो बनाउन मदत पुग्छ। बागमती प्रदेश सिन्धुपाल्चोक सुआहारा 2 का कराइसी खाद्यान्न उत्पादन अधिकृत बलराम रेग्मी। खानेकुराहरू चाहिँ अब प्रशस्त मात्रामा चाहिँ विविधीकरण गरेर खायो भने आमा र बच्चाको लागि शरीरलाई आवश्यक पर्ने सूक्ष्म तत्त्वहरू हुन्छ, त्यो चाहिँ उपलब्ध हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी शारीरिक वृद्धि मुख्य कुरा भनेकै उहाँहरूको स्वास्थ्य र पोषण स्थितिमा सुधार हुन्छ अनि त्यसपछि अब रोगसँग लड्न सक्ने क्षमताहरू वृद्धि हुन्छ। समग्रमा चाहिँ स्वास्थ्य पोषण र स्वास्थ्य स्थितिमा चाहिँ सुधार हुन्छ। कार्यक्रम भन्छिन आमाको 212 भागमा आज हामीले बच्चालाई झाडा पखाला भएमा के कसरी उपचार स्याहार र सरसफाई गर्नुपर्छ भन्ने सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला अनि हजार दिनका आमा र बच्चाको निम्ति विविध पोषणयुक्त खानेकुराहरू के कसरी आफ्नै घर करेसाबारीमा उत्पादन गरेर आमा र बच्चालाई खुवाउन सकिन्छ भन्ने विषयमा छलफल सुन्यौं। आशा छ यी छलफल र सन्देशहरू तपाईँलाई पक्कै उपयोगी भए होलान्। कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईँमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो NTC फोनबाट 1660100457 र एनसेलबाट 9805171000। फोन नम्बर फेरि एकपटक, NTC फोनबाट 1660100457 र एनसेलबाट 9805171000। हामी तपाईँका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौँ। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट विदा माग्ने बेला पनि हुने लाग्यो। यतिन्जेल सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सहभागी श्रोता प्रति आभारी छौ। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यशोदा पनि विदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।